नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। साथीहरू, सदा चाहिँ आज पनि हप्ताको अन्तिम कारोबार दिन बिहीबार नेपाल स्टक मार्केटको यहाँहरु समक्ष सदैव यहाँहरु समक्ष मैले चाहिँ नेप्सेको विकली अपडेट लिएर आउने मेरो बाचा अनुसार आज पनि वीकली डेली एन्ड इन्ट्राडे टाइम फ्रेममा मार्केट हाम्रो अघिल्लो हप्ता हामीले के कस्तो प्रेडिक्ट गरेका थियौं, के कस्तो रहेको थियो, यो हप्ता कस्तो रह्यो र आउँदो हप्ता मार्केट के कता जान सक्छ भन्ने हामी अनुमान लगाउने प्रयत्न यस भिडियोमा हामी गर्नेछौं। साथीहरू, यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब अनि बेल आइकनमा क्लिक गरिदिनु भयो भने मेरो लागि आउँदा दिनमा अझै महत्त्वपूर्ण भिडियोजहरु बनाउनको लागि एउटा मोटिभेशनल फ्याक्टर बन्न सक्दछ। यदि तपाईहरुले गएका दिनहरुमा हप्ताहरुमा मैले अपलोड गरेका भिडियोजहरु हेर्नु भएको छैन भने स्क्रिनमा तपाईले देख्नु भएको यो नेप्से मन्थली अपडेट तपाईले हेर्न सक्नुहुन्छ। यस अपडेटमा मैले मार्केटको अबको केही महिना, वर्ष, 2 वर्ष चाहिँ मार्केट कता जान सक्छ, मार्केटलाई हामीले कसरी चाहिँ लङ टर्म पर्सपेक्टिभमा हेर्न सकिन्छ भन्ने चाहिँ अपडेट समेत यसमा राखेको छु। त्यसैगरी माइक्रो फाइनान्स सेक्टर अनि हाइड्रो पावर सेक्टरमा लगानी गर्नुभएका र गर्ने सोच राख्नुभएका साथीहरुको लागि चाहिँ यो माइक्रो फाइनान्स सेक्टरको चिरफार भनेर राखिएको भिडियो तपाईले हेर्न सक्नुहुन्छ भने हाइड्रो पावर सेक्टरको पनि मैले सेक्टोरल एनालाइसिसको एउटा चिरफार नै यहाँहरु समक्ष राखिदिएको छु। त्यसैगरी साथीहरु, यदि एनआईसी एसिया बैंकमा तपाईहरुको लगानी छ या लगानी गर्ने सोचमा हुनुहुन्छ भने एनआईसी एसिया बैंकले यहाँहरुलाई अवगत भएकै कुरा हो कि 30.5% डिभिडेन्ड घोषणा गरिसकेपछि मार्केटको मोमेन्टम के कस्तो रहन सक्छ, कहाँसम्म पुग्न सक्छ भन्ने किसिमको मैले एउटा डिटेल इन डेप्थ एनालिसिस यसमा राखिदिएको थिएँ र यस एनालिसिसलाई पनि तपाईले हेरेर अहिलेको मार्केटको मुभमेन्टलाई तपाईले दाँजेर हेर्नुस् कि मैले गरेको टेक्निकल एनालाइसिसले कतिसम्मको चाहिँ यसले एक्युरेसी दिन सक्छ भन्ने एक किसिमको तपाईले एउटा चाहिँ नतिजा प्राप्त गर्न सक्नुहुनेछ। सामान्यतः हाम्रो बजारमा के छ त भन्दाखेरि कुनै एउटा कम्पनीले राम्रो बोनस डिभिडेन्ड घोषणा गर्यो भने सबैजना त्यही कम्पनीमा चाहिँ झुम्मिने हाम्रो चाहिँ एउटा चलन रहेको छ। के त्यसरी हामीले चाहिँ कम्पनीमा त्यसरी झुम्मिनु या डिभिडेन्ड घोषणा गरिसकेपछि राम्रो डिभिडेन्ड घोषणा गर्यो र फन्डामेन्टल्सदेखि राम्रो बन्यो भएको कम्पनी भनेर चाहिँ हामीले चाहिँ स्टक पे तत्कालै हामीले चाहिँ किन्दाखेरि सही हुन निर्णय हुन सक्छ त या सक्दैन, यो सम्बन्धी एक किसिमको नलेज दिने किसिमको यो एउटा एनआईसी एसिया बैंकको चाहिँ एनालिसिस तपाईको लागि हुन सक्छ। किनभने यो जतिखेर मैले एनालिसिस गरेको थिएँ त्यतिखेर एनआईसी एसिया बैंकको एउटा चाहिँ डिभिडेन्ड घोषणा भएको मात्र अवस्था थियो भने आजको दिनमा आइपुग्दाखेरि एनआईसी एसिया बैंक कहाँ छ र मैले एनालिसिस गरेको चाहिँ के ढंगले एनालिसिस गरेको थिएँ तपाईले त्यसबाट चाहिँ एक किसिमको एउटा चाहिँ नलेज चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। साथीहरु, अब सुरु गरौँ आजको नेप्से को वीकली अपडेटबाट। स्क्रिनमा तपाईले देखिराख्नु भएको छ कि यो नेप्सेको क्यान्डलस्टिक चार्ट वीकली टाइम फ्रेममा। वीकली टाइम फ्रेममा हाम्रो त्यति धेरै चेन्जहरु त छैन। अघिल्लो हप्ताहरुको तपाईले मेरो टेक्निकल एनालिसिस वीकली टाइम फ्रेमको इन डेप्थ डिटेल्सहरु हेर्नु भएको छ भने म त्यस डिटेलमा त्यति धेरै अहिले त जान्न चाहन्न। यति मात्र यहाँहरु समक्ष राख्न चाहन्छु कि यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यो वीकली अपडेटमा चाहिँ हाम्रो चाहिँ अप साइड भने मतलब बाई साइडको लिक्विडिटीहरु चाहिँ मार्केटले स्मार्ट मनीले ग्र्याब गरिसकेपछि अहिले स्मार्ट मनी चाहिँ डाउन ट्रेन्ड डाउनवर्ड मोमेन्टममा उले चाहिँ दिइरहेको अवस्था छ। किन त भन्दाखेरि हाम्रो 1800 को जोनमा हाम्रो चाहिँ पर्याप्त मात्रामा लिक्विडिटी रहेको छ। तसर्थ त्यो लिक्विडिटी ग्र्याब गर्न स्मार्ट मनीको धर्म हुन जान्छ। तसर्थ स्मार्ट मनी चाहिँ 1800 को लिक्विडिटी ग्र्याबको यात्रामा छ भन्ने किसिमको हामीले अनुमान सहजै यस टेक्निकल एनालिसिस जुन किसिमको 1800 देखि 2200 को रेन्जमा जुन किसिमको चार्ट प्याटर्नहरु फर्मेसन भएको तपाईले देख्न सक्नुहुन्छ र त्यसले चाहिँ हामीलाई आउँदा दिनमा मैले यहाँहरु समक्ष राखेको पनि थिएँ कि मार्केट यसरी फल हुँदै गएर कन्टिन्युअसली भनौं न 7 रेड क्यान्डल्सहरु फर्म गर्दै गरेर चाहिँ यो ग्रीन जोनमा आइपुग्दाखेरि ग्रीन जोनबाट एउटा रियाक्सन दिन सक्छ र रियाक्सन कहाँसम्म जान सक्छ त भन्दाखेरि मैले फर्स्ट रियाक्सनको प्वाइन्ट चाहिँ यहाँलाई यदि मेरो च्यानललाई फलो गरिराख्नु भएको छ भने यो क्यान्डलको वीकसम्म गएर मात्रै पनि मार्केट तल आउन सक्छ भन्ने किसिमको चाहिँ मैले फर्स्ट प्रेडिक्सन यहाँहरु समक्ष राखेथे। यद्यपि त्यही जुन हाम्रो अनुमान रहेको छ त्यस्तै किसिमको मार्केटले फर्मेसन गरेर आजको दिनमा आइपुग्दाखेरि 1956 मा मार्केट क्लोजिङ दिदै गर्दाखेरि एउटा चाहिँ कम्प्लिटली बेरिश मोरबोजो टाइपको क्यान्डल स्टिक विथ द गुड भोल्युम, आई मिन एभरेज भोल्युम हैन,
विगतका हप्ताहरूको दाँजोमा एभरेज भोल्युम आएर चाहिँ क्लोजिङ दिएको अवस्था छ। यसले मार्केटलाई के भन्दछ त भन्दाखेरि यदि यो मार्केट थोरै माथि नै जानु थियो भने जुन किसिमको यो बुलिश इन्गल्फिङ क्यान्डल यहाँनिर यो ग्रीन जोनमा ट्याप गरिसकेपछि बनेको थियो त्यसले मोमेन्टम दिन सक्नु पर्थ्यो, तर त्यो मोमेन्टमलाई यहीँको एउटा विक जुन छ हाम्रो चाहिँ फ्रेस विक यो क्यान्डल स्पिनिङ टपको विक त्यहाँसम्म मात्र पुगेर मार्केटले चाहिँ रिभर्स फेरि त्यहाँबाट चाहिँ हाम्रो चाहिँ डाउनवर्ड कन्टिन्युटीलाई चाहिँ उसले चाहिँ एउटा चाहिँ इन्हान्स गरेको जस्तो देखिएको कारणले गर्दाखेरि अबका दिनमा स्पेसली फर द नेक्स्ट विक भनौँ होइन, सर्ट टर्मको लागि भन्नु पर्दाखेरि नेक्स्ट विकको क्यान्डलको प्रेडिक्सन हाम्रो कहाँसम्म जान सक्छ त भन्दाखेरि नेक्स्ट विक probably we may have another like this kind of probably another red candle we may consider and यो red candle अर्को हप्ता बन्न सक्ने सम्भावना चाहिँ हामीलाई नकार्न सक्दैनौँ। तर यदि मार्केटलाई अपवार्ड जानु छ भने नेक्स्ट विकको क्यान्डल चाहिँ ले चाहिँ यो हप्ता बनेको जुन बेरिस मरुभोजो क्यान्डल छ त्यो क्यान्डललाई चाहिँ कम्प्लिटली इन्गल्फ गरेर नेक्स्ट क्यान्डल चाहिँ ग्रीन बनेको अवस्थामा चाहिँ हामी मार्केट चाहिँ हामी यो वाइट जोनसम्म चाहिँ हामीले एक्सपेक्ट गर्न सक्दछौँ। यद्यपि हामी त्यो अल्टरनेटिभ पाटो भयो त्यो चाहिँ सेकेन्डरी हाम्रो चाहिँ प्रायोरिटाइज कुरा मात्र बन्न गयो। किन त भन्दाखेरि मार्केट हामी बेरिस हाम्रो प्राइमरी हाम्रो चाहिँ ट्रेन्ड चाहिँ अहिले चाहिँ बेरिस नै छ भन्ने किसिमको हामीले अनुमान लगाउँदै आइरहेका छौँ। तसर्थ नेक्स्ट विकको क्यान्डल हामी मोस्ट प्रोबेबली रेड क्यान्डल हैन बेरिस क्यान्डल हामीले चाहिँ एक्सपेक्ट गर्न सक्दैछौँ। किन त भन्दाखेरि यो जोनबाट चाहिँ मार्केटले जुन अपवर्ड मोमेन्टम दियो त्यसको चाहिँ अपवर्ड मोमेन्टमा जुन किसिमको एनर्जी हुनु पर्यो त्यो एनर्जी नभएको कारणले गर्दाखेरि अब डाउन ट्रेन्ड चाहिँ डाउनवर्ड नै मोमेन्टम जाने भने कम्तीमा अहिलेलाई हामी 1800 को जोनसम्मको लागि हामी चाहिँ एक्सपेक्ट not just next week, maybe it will take maybe 1 month, 2 months, 3 months, होइन। It takes time to reach up to this point. जति ढिलो यो पोइन्टमा पुग्यो त्यति हाम्रो लङ टर्म इन्भेस्टमेन्ट पर्सपेक्टिभको साथीहरूको लागि चाहिँ राम्रो हुन सक्छ। The faster it moves down, it will be difficult for us पछिको दिनको लागि। तसर्थ लेट्स सी यो चाहिँ जुन किसिमले चाहिँ तल भनौँ न आउँछ त्यो अनुसारले हामी 1800 मा जोडमा आइसकेपछि मार्केटले अझ 1800 बाट पनि तल जान सक्छ या त्यहीबाट चाहिँ माथि बाउन्स जान सक्छ या कति जान सक्छ माथि बाउन्स भन्ने कुरा त्यतिखेर हामी चाहिँ फेरि रेगुलर हाम्रो डिस्कसनमा हामी पस्नुला नै। तर नेक्स्ट विकको लागि चाहिँ कस्तो मार्केट हुन सक्छ भन्ने यहाँहरु समक्ष चाहिँ मैले चाहिँ अहिलेको प्याटर्न फर्मेसनबाट यो जुन किसिमको प्याटर्न फर्मेसन भएको छ त्यसबाट चाहिँ मैले एक किसिमको अनुमान यहाँहरु समक्ष राखेँ। साथीहरु अब हामी यो वीकली टाइम फ्रेमको एनालाइसिस पछि अब हामी जाउँ डेली टाइम फ्रेम एनालाइसिसमा। डेली टाइम फ्रेम एनालाइसिसमा चाहिँ भन्नु पर्दाखेरि चाहिँ मार्केटको मोमेन्टम के छ त भनेर भन्दाखेरि है यहाँले यो येलो स्पटहरु देख्न सक्नुहुन्छ। इन्टरमिडिएट टाइम फ्रेममा चाहिँ हामी चाहिँ यो जोनमा जुन बुलिश जोनमा मोमेन्टममा थियौं 1800 बाट बुलिश मोमेन्टमलाई चाहिँ यहाँ इन्टरनल चोक दिइसकेपछि हामी बेरिश मोमेन्टमतिर छौं। बेरिश मोमेन्टममा आउँदै गर्दाखेरि मैले यहाँहरुसँग निवेदन गरेको थिएँ यो 1940 को जोन 1940 को यो जुन क्यान्डल बनेको छ स्पिनिङ टप एउटा चाहिँ एउटा राम्रो रिएक्सन दिन सक्ने एउटा क्यान्डल हो है भनेर मैले यहाँहरुसँग निवेदन गरेको थिएँ। तसर्थ यसले एउटा रिएक्सन राम्रै किसिमको अपवर्ड मोमेन्टम भन्न एउटा रिएक्सन चाहिँ दियो। तर रिएक्सन चाहिँ कहाँसम्म पुग्न सक्छ भन्ने अनुमान लगाउनु पर्दाखेरि हामीले के भनेका थियौं त भन्दाखेरि इदर दिस पोइन्ट or this zone or this level 2140 को लेभल या एक्सट्रिममा यो पोइन्टसम्म जान सक्छ भने हामीले अनुमान लगाएका थियौं। यद्यपि जुन किसिमको मार्केटको यो मोमेन्टम आयो इट्स अ रफ मोमेन्टम अप मोमेन्टम होला धेरै माथि जान सक्दैन। यहाँ मतलब यो जोन भन्दा माथि जाने चाहिँ यसले चाहिँ त्यति एनर्जी बोकेको छैन भनेर हामीले चाहिँ अनुमान लगाएका थियौं। यद्यपि यो सप्लाई जोनबाट नै यसको यो इन्ड्युसमेन्ट नखाइकनै पनि यहाँ मार्केटबाट डाउन भइरहेको अवस्था छ। तसर्थ as per our weekly time frame analysis daily time frame मा पनि हामी चाहिँ एकत छौं बेरिश मोमेन्टममै छौं र अब मार्केट फल हुँदाखेरि चाहिँ कहाँसम्म फल हुने सम्भावना छ त भने फ्रम डेली पोइन्ट अफ भ्यू डेली प्राइस एक्सन पोइन्ट अफ भ्यू बाट चाहिँ यहीबाट यदि नेक्स्ट विक भनौं न नेक्स्ट विकको भनौं लाइक सन्डे मन्डे एउटा बुलिश क्यान्डल अलिकति थोरै तलसम्म आएर यो जोनसम्म आएर हैन यहाँ इक्वल लो जस्तो बनाएर अनि रिजेक्सन खाएर अर्को क्यान्डल नबन्ने हो भने चाहिँ मार्केट्सले चाहिँ हामीलाई चाहिँ बाटो कहाँसम्मको दिन सक्छ भन्दाखेरि मार्केट विल गिभ द रोडवे अप टु दिस पोइन्ट दिस जोन है त। यो जोन भनेको कति हो त हाम्रो लागि 1800
50-55 को जोनसम्म चाहिँ मार्केटलाई हामी हालै एक्सपेक्ट गर्न सक्छौँ र त्यहाँबाट एउटा फेरि जसरी यो जोनबाट चाहिँ मार्केटले रियाक्ट गरेको थियो हैन यो मोमेन्टम दिएको छ त्यसैगरी यो जोनबाट पनि प्रोबेबली मार्केट चाहिँ यतिसम्म चाहिँ फेरि गएर अनि मार्केट फेरि डाउन हुन सक्ने सम्भावना चाहिँ रहन्छ ओभरअलमा चाहिँ मार्केट चाहिँ हामी डाउनवार्डमै छौँ साथीहरू हामीले विकली टाइम फ्रेमबाट हेरेका छौँ तर बीचबीचमा बाउन्स दिने र केही 10-15% चाहिँ इन्कम जेनेरेसन गर्ने अपर्च्युनिटी दिने सम्भावना चाहिँ रहन्छ तसर्थ मार्केट यो जोनमा आइपुग्दाखेरि चाहिँ मार्केटले कसरी खेल्छ भने चाहिँ हेरेर इन्ट्री सिग्नल दिएको अवस्थामा हामीले इन्ट्री गर्न पनि सक्ने अवस्था रहन सक्छ फर सर्ट टर्म ट्रेडिङ पर्सपेक्टिभको साथीहरूको लागि फर लङ टर्म इन्भेस्टमेन्ट साथीहरूको लागि त अब यो तल जाँदा 1800 को लाइन गएर तल जाँदै गर्दाखेरि चाहिँ हामी चाहिँ थोरै चाहिँ अकुमुलेट गर्न जान सक्ने अवस्था पनि रहन सक्छ यद्यपि नो प्रब्लम हैन नो म्याटर वेदर इट ब्रेक्स डाउन द 1800 लेभल अर नट किनकि त्यहाँबाट पनि फल हुँदाखेरि पनि धेरै नै तल जाने सम्भावना चाहिँ टेक्निकली पनि हामी त्यति देख्दैनौँ हैन तसर्थ 1800 को जोन या भनौँ 1700 को जोनमा पुग्यो भने साथीहरूले चाहिँ लङ टर्म पर्सपेक्टिभको साथीहरूले चाहिँ एउटा फन्डामेन्टल र प्याटर्नको हिसाबले चाहिँ राम्रो प्याटर्न फर्मेसन भइरहेको स्टकहरू र त्यो जोनमा पुग्दाखेरि अझ फन्डामेन्टली स्ट्रङ स्टकहरू जुन जसले चाहिँ बुलिस फर्मेसन लिइसकेका स्टकहरूमा चाहिँ तपाईँले चाहिँ भनौँ न इन्ट्री गर्नुभयो भने अझै राम्रो बन्न सक्छ भन्ने यहाँहरू मैले राखेँ अब साथीहरू जाउँ इन्ट्राडे टाइम फ्रेम पर्सपेक्टिभको एनालाइसिस इन्ट्राडे टाइम फ्रेमको पर्सपेक्टिभ चाहिँ अलिकति महत्त्वपूर्ण हुन्छ साथीहरू यसले चाहिँ हाम्रो चाहिँ सर्ट टर्म ट्रेडरहरूको लागि स्पेसली 1 विक 2 विकमा हामी ट्रेडिङ भनौँ गर्ने साथीहरूको लागि पनि यो चाहिँ निकै नै महत्त्वपूर्ण हुन सक्छ इन्ट्राडे टाइम फ्रेममा चाहिँ मैले साथीहरूलाई अघिल्लो हप्ताको टेक्निकल एनालाइसिसमा यहाँहरू समक्ष मैले यो जोनको पर्सपेक्टिभको बारेमा यहाँहरू समक्ष मैले नलेज सेयर गरेको थिएँ यदि तपाईँहरूले यो जोनमा मैले के कस्तो किसिमको चाहिँ एनालाइसिस गरेको थिएँ र त्यसले मार्केटलाई मैले भनेको थिएँ यहाँलाई यो जोनमा मार्केट यसरी खेल्दै गर्दाखेरि अब नेक्स्ट विक हामीले मार्केटलाई वेट गर्ने जोन भनेको यो जोन हो भनेर मैले यहाँसम्म राखेको थिएँ Exactly what we have predicted, the market has performed the exact fashion. यो जोनमा केही मार्केटले रियाक्सन दिन सक्छ भनेर यहाँहरू समक्ष मैले निवेदन गरेको थिएँ Similarly, as per our prediction, market came down to this level. त्यसपछि यहाँ एक किसिमको चाहिँ यो हल्का स्ट्रङ डिमान्ड जोन पनि हो किन त भन्दाखेरि इन्ट्राडे टाइम फ्रेममा हाम्रो मार्केटले चाहिँ यहाँ एउटा चोक दिइसकेपछि बुलिस फर्मेसनमा थियो बुलिस फर्मेसन दिइसकेपछि यो दिस वाज आवर हायर लो higher high higher low higher high it means it's a strong demand zone मा एउटा चाहिँ अनइन्डिकेटेड अर्डर फ्लो थियो र यहाँ चाहिँ स्ट्रङ एउटा चाहिँ अर्डर ब्लक पनि अर्डर फ्लो एन्ड अर्डर फ्लो देयर एन्ड यो अर्डर फ्लो चाहिँ अझै स्ट्रङ हुन्थ्यो यहाँको अर्डर ब्लक भन्दा तर यसले चाहिँ खासै त्यस्तो मोमेन्टम यहाँबाट दिन नसकिसकेपछि यो अर्डर ब्लकले चाहिँ लामो समय मार्केटलाई सस्टेन नगर्न सक्छ भन्ने किसिमको हाम्रो अनुमान हुनु पर्दछ साथीहरू तसर्थ हाम्रो अनुमानलाई साथ दिने किसिमले यहाँ जुन किसिमको फर्मेसन भएको छ है त्यो फर्मेसनले हामीलाई चाहिँ के भन्दैछ त भन्दाखेरि यो जुन डिमान्ड जोन छ डिमान्ड जोन त्यति स्ट्रङ छैन मार्केटले ढिलो चाँडो यो डिमान्ड जोनलाई ब्रेक गर्न सक्ने सम्भावना चाहिँ प्रशस्त रूपमा बोकिरहेको छ भन्ने किसिमको हामीलाई एउटा इन्फर्मेसन चाहिँ दिइराखेको छ है त साथीहरू यो चाहिँ स्मार्ट मनी पर्सपेक्टिभबाट पनि मैले यहाँहरू समक्ष भनेर अर्को अब तपाईँहरू समक्ष केही नलेज म सेयर गर्न चाहन्छु साथीहरू विशेषतः म प्रायः जस्तो भिडियोहरू लिएर आउँदाखेरि तपाईँहरूलाई मेरो लागि मैले भन्ने गरेको $1 million नलेज है यदि फाइनेन्शियल मार्केटमा क्यान्डलस्टिक चार्टलाई हेरेर तपाईँले आफ्नो इन्भेस्टमेन्ट ट्रेडिङ गर्नुहुन्छ भने सम of the $1 million knowledge is that we have to bear in our mind so that our trading decisions will go to the right track right त्यसमा चाहिँ नर्मली प्राइस एक्सन ट्रेडरहरू चार्ट प्याटर्न ट्रेडर साथीहरूले चाहिँ नर्मली कसरी हेर्छ त भन्दाखेरि जस्तै यो जुन किसिमको फर्मेसन भइरहेछ यो तपाईले हेरिराख्नु भएको छ एउटा चाहिँ एंगल जस्तो हैन इट्स लाइक अ एंगल एन्ड दिस फर्मेसन वी कल नर्मली सिमेट्रिकल ट्रायंगल बन्दै गर्दाखेरि चाहिँ जतातिर मार्केटले ब्रेक गर्छ मार्केट उतैतिर जान्छ भन्ने किसिमको हाम्रो प्राइस एक्सन एनालाइसिस हुन्छ तसर्थ यसमा डाउन साइड ब्रेकआउट दियो तसर्थ मार्केट डाउन साइड ब्रेकआउट दिएर अहिले एउटा डिमान्ड जोनमा इक्वल लेभलमा आइपुगेको छ मार्केटले हैन यो चाहिँ सिमेट्रिकल ट्रायंगललाई ब्रेकआउट दिएको छ
अब हेर्नुस् है साथीहरु सिमेट्रिकल ट्रायंगल ब्रेकआउट दिइसकेपछि अर्को एउटा प्याटर्न फर्मेसन के भइरहेछ त भन्दाखेरि यसमा चाहिँ डिसेन्डिङ ट्रायंगल प्याटर्न फर्मेसन भइरहेछ यो चाहिँ माथिको डिक्लाइन यो चाहिँ सप्लाई जोन चाहिँ शिफ्टिङ फ्रम दिस पोइन्ट टु दिस पोइन्ट दिस पोइन्ट दिस पोइन्ट यो जोनमा शिफ्टिङ भइसकेको छ सप्लाई जोन यदि यो जोनलाई है साथीहरु नेक्स्ट टाइम लेट्स टेक दिस क्यान्डल है यदि यो जोनलाई मार्केटले इन केस सन्डे हैन यदि यो जोनलाई ब्रेकआउट दिएर यता क्लोजिङ दियो भने मार्केट विल गो समहाउ लिटल बिट अप केही समय माथि जान सक्ने सम्भावना चाहिँ रहन्छ मेबी अप टु दिस पोइन्ट हैन यो जोनसम्म जान सक्ने सम्भावना चाहिँ रहन सक्छ यद्यपि हामी चाहिँ यो जोन चाहिँ स्ट्रङ सप्लाई जोनको रूपमा रहन सक्छ यदि मार्केट माथि गयो नि भने यहाँबाट फेरि रिभर्स भएर चाहिँ यो लेभल जुन 1950 जतिको लेभल जुन छ त्यो लेभललाई चाहिँ मार्केटले ब्रेक गरेर चाहिँ तल जान सक्ने सम्भावना चाहिँ निकै धेरै छ भनेर हामीले चाहिँ मार्केटलाई लिनु पर्दछ साथीहरु अब यो त भयो मैले यहाँहरुसँग चार्ट प्याटर्नमा सिमेट्रिकल ट्रायंगल ब्रेकआउट एन्ड डिसेन्डिङ ट्रायंगल फर्मेसन वेटिङ फर द ब्रेकआउट और ब्रेकडाउन अफ द डिसेन्डिङ ट्रायंगल भनेर यहाँहरुसँग राखे अनि नेक्स्ट चाहिँ अर्को एउटा कुरा पाटो के छ त भन्दाखेरि यसमा तपाईहरुले यदि हेर्नु भयो भने चार्ट प्याटर्नकै कुरा गर्ने हो भने एउटा अर्को एउटा प्याटर्न फर्मेसन छ साथीहरु यु इफ यु सी हियर व्हाट इज दिस फर्मेसन Can you guess? Can you guess this? So friends, this is head and shoulder chart pattern. है त साथीहरु यो head and shoulder chart pattern बनेको छ head and shoulder chart pattern मा है this left shoulder and the right shoulder. When the right shoulder is even smaller than left shoulder, then the market, the chances of breaking down is even more prominent हैन डोमिनेन्ट हुन्छ त्यसर्थ साथीहरु यसको चाहिँ यो हेड एन्ड शोल्डर प्याटर्न भ्यालिड हुने सम्भावना निकै नै धेरै छ र यो हेड एन्ड शोल्डर प्याटर्न भ्यालिड भएको अवस्थामा हामी कहाँसम्म मार्केट फल हुन सक्छ त भन्दाखेरि नर्मली द हाइट अफ दिस नेक अप टु दिस नेक लाइन यो फल कहाँसम्म त भन्दाखेरि हाम्रो यो ब्लू जोन हाम्रो पर्पल जोन बनाएका छौं यो जोन भनेको 1800 को हैन 1850-60 को जोन त्यहाँसम्म आउन सक्ने सम्भावना चाहिँ रहन्छ साथीहरु अब यसमा चाहिँ अर्को कुरा मैले यहाँहरुसँग अघि पनि राखे मार्केट यसरी फल हुँदाखेरि तलपट्टि आएर डिसेन्डिङ ट्रायंगल प्याटर्न बनाएको छ र त्यो असर तल जाने नै अझै मार्केटले ब्रेकडाउन यो लेभललाई यो लेभल भनेको 1950-55 को लेभललाई ब्रेकडाउन गरेर तल जाने सम्भावना रहेको छ भन्न सकिन्छ अझ साथीहरु यहाँहरुसँग चाहिँ मैले आज नेप्सेको वीकली डेली एन्ड इन्टरडे टाइम फ्रेमको पर्सपेक्टिभमा टेक्निकल एनालिसिस यहाँहरु समक्ष राखे तिनैवटा पर्सपेक्टिभबाट हामीलाई चाहिँ मार्केटको चाहिँ अब वीकलीमा त हामी क्यान्डल टु क्यान्डल हेर्छौं यो क्यान्डल टु क्यान्डल नेक्स्ट वीक चाहिँ बेयरिश क्यान्डल नै बन्न सक्ने सम्भावना हामीले धेरै नै देख्यौं त्यसपछि आएर डेली टाइम फ्रेम हेरौं त्यसमा पनि हाम्रो खासै त्यस्तो धेरै चेन्जेसहरु चाहिँ पाएनौं वीक बेयरिश फर्मेसन नै स्ट्रङ भएको हामीले पायौं भने इन्टरडे टाइम फ्रेममा त अझ पिक्चर अझै तपाईलाई चाहिँ नेक्स्ट वीकको लागि पिक्चर चाहिँ अझै पनि क्लियर नै तपाईले चाहिँ सायद देख्नु भयो होला भन्ने म विश्वास गर्दछु साथीहरु पुनः एकपटक यहाँहरुलाई निवेदन गर्न चाहन्छु यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब अनि बेल आइकनमा क्लिक गरिदिनु भएको खण्डमा आउँदा दिनमा सेक्टोरियल अनि तपाईहरुले कमेन्टमा राख्नु भएका फिडब्याक अन्तर्गत राख्नु भएका हेर्न सुन्न देख्न चाहनुभएका स्टकहरुको एनालिसिस पनि यहाँहरु समक्ष पक्का पनि लिएर आउने छु भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो भने मैले विश्वास लिएको छु यदि यो भिडियो तपाईलाई मन परेको खण्डमा कृपया भिडियोलाई लाइक अनि कमेन्ट बक्समा गएर फिडब्याक राख्न र साथीहरु माझ शेयर गर्न पनि नभुलिनु होला भन्दै आजको मेरो यो टेक्निकल एनालिसिसलाई नितान्त एउटा चाहिँ शैक्षिक सामग्री एजुकेशनल रेफरेन्स मटेरियलको रूपमा मात्र लिएर आफ्नो अध्ययन र अनुसन्धानलाई पनि जोडेर मात्र आफ्नो ट्रेडिङ डिसिजन लिनु होला भन्ने अनुरोध गर्दै यहाँहरुको समय यहाँको पल सफल रहोस् र ट्रेडिङ जर्नी पनि सार्थक रहोस् भन्दै यहाँहरुबाट बिदा हुन चाहे नमस्कार